प्रधानमन्त्री दाहाल विरुद्ध द्वन्द्वकालीन मुद्दा दर्ता, द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी मुद्दामा पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोहोरो राहदानी छानबिनका लागि बाटो खोल्यो। राहदानी कानून अनुसार प्रक्रिया अघि बढ्ने सर्वोच्चको भनाई। पछिल्लो समय मानसिक स्वास्थ्य विश्वव्यापी चुनौतीका रूपमा स्थापित हुँदै आर्थिक सङ्कट थपिएसँगै मानसिक स्वास्थ्य विकराल बन्दै गए पनि सचेतना भने पर्याप्त नभएको विज्ञको भनाई। टर्कीमा गत महिना गएको शक्तिशाली भूकम्पमा $1 खर्ब बराबरको क्षति भएको राष्ट्रसङ्घको निष्कर्ष, सहयोग जुटाउन अन्तर्राष्ट्रिय सम्मेलनको तयारी। र एसियन क्रस कन्ट्री च्याम्पियनसिपमा नेपाललाई ऐतिहासिक स्वर्ण, जापानी धावकलाई उछिन्दै पुरुष सिनियरमा दीपक अधिकारी च्याम्पियन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पुजनी र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी घटनामा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। अदालत प्रशासनले सुरुमा दरपीठ गरेको निवेदनलाई गत शुक्रबार इजलासले दर्ता गर्न आदेश दिएको थियो। त्यसै बमोजिम मंगलबार दर्ता भएको रिटको पेशी बिहिबारलाई तोकिएको छ। तत्कालीन विद्रोही माओवादीबाट मारिएका रामेछापका टीकाराज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित 23 द्वन्द्व पीड़ितले दिएका 2 निवेदन दर्ता गरेर सर्वोच्चले बिहिबारका लागि सुनवाई तोकेको हो। दाहालले 2076 को माघीका अवसरमा खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 सबैको दोष आफूलाई दिन नमिल्ने, त्यसमध्ये आफूले जिम्मा लिनै परे 5,000 को लिन सक्ने बताएका थिए। यस्तो अभिव्यक्तिले द्वन्द्वको समयमा भएको व्यक्ति हत्यामा उहाँको संलग्नता पुष्टि हुने भन्दै पक्राउ गरी अनुसन्धान र कार्यवाही गर्न माग गरिएको निवेदन गत मंसिर 4 को निर्वाचन अगावै सर्वोच्चमा परेको थियो। कार्तिक 14 मा पेश भएको निवेदनलाई सर्वोच्च प्रशासनले कार्तिक 24 मा दरपीठ गरिदिएको थियो। त्यस विरूद्ध निवेदक सिधै इजलासमा गएका थिए। मंसिर 7 मा इजलासका लागि पेश भएको निवेदनले यसअघि सुनवाईको पालो पाएको थिएन, तर गत शुक्रबार न्यायाधीशहरू ईश्वर खतिवड़ा र हरिप्रसाद फुयालले सो निवेदन दर्ता गर्न आदेश दिएका थिए। यसैबीच नेपाल बार एसोसिएसनले शान्ति प्रक्रियासँग सम्बन्धित विषय टुङ्गोमा पुर्याउन सरकार, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग जिम्मेवार हुनुपर्ने धारणा सार्वजनिक गरेको छ। यसैबीच 9 दलीय गठबन्धन र विभिन्न धारमा विभाजित माओवादीहरूले सशस्त्र द्वन्द्वकालीन मुद्दाहरू विस्तृत शान्ति सम्झौताले निर्दिष्ट गरेको प्रक्रियाबाटै निरूपण हुनुपर्नेमा जोड़ दिएका छन्। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल समेतलाई विपक्षी बनाइएको रिट सर्वोच्च अदालतमा दर्ता भए लगतै मंगलबार 9 दलीय गठबन्धनले बैठक गरेर द्वन्द्वकालीन मुद्दालाई फौजदारी न्याय सम्पादन प्रक्रियामा लान नहुने धारणा सार्वजनिक गरेको छ। गठबन्धनको घटक कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले द्वन्द्वकालीन मुद्दालाई संक्रमणकालीन न्यायको पद्धतिबाट समाधान गर्नुपर्ने बताउनुभयो। द्वन्द्वकालका मुद्दाहरू संक्रमणकालीन न्यायको पद्धतिबाट नै टुङ्ग्याउने हो भन्ने कुरामा त्यो आदेशले पनि त्यो ठाउँ राखेको छ। तर ढिलो भयो, यतिका वर्षसम्म काम अगाडि बढ्न सकेन। आयोगहरू पनि निष्क्रिय भए, ऐन पनि बनेन, आयोगहरू निष्प्रभावी भए। त्यसकारण लामो समय भयो भन्ने जुन आशयको अभिव्यक्ति भएको छ त्यो भनेको संक्रमणकालीन न्यायको पद्धतिलाई चाँडोभन्दा चाँडो अगाडि बढाऊ भन्ने अर्थमा मैले बुझेँ। द्वन्द्वकालीन मुद्दा समाधानको दायित्व कुनै अमोक दलको मात्रै नभएर सिङ्गो राज्यको भएको लेखकको भनाइ छ। द्वन्द्वकालमा जति घटना भए त्यसका पीडित परिवारलाई न्याय दिने, परिपूरण गर्ने र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने काम राज्यको भएको उहाँले बताउनुभयो। मुलुककै महत्वपूर्ण यो काम पूरा गराउन सर्वोच्च अदालतको भूमिका पनि सकारात्मक हुनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। यस्तै माओवादी केन्द्रका उपमहासचिव देव गुरुङले द्वन्द्वकालीन मुद्दामा फौजदारी न्याय निरूपण प्रक्रियाबाट समाधान खोज्नु विस्तृत शान्ति सम्झौता र संविधानको भावना विपरीत हुने बताउनुभयो। संकरणकालीन न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो। विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईको क्षेत्राधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन र अहिलेको प्रचलित कानूनले राज्यको प्रिय शान्ति सम्झौता र प्रचलित कानूनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा संक्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ। त्यसकारणले गर्दाखेरि ती निकायहरूमा छिटोभन्दा छिटो संयन्त्र फुलफिल गरेर त्यस मार्फत नै सबै समस्याहरू, शान्ति प्रक्रियाका बाँकी समस्याहरू छिटोभन्दा छिटो हल गरिनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरामा अहिले सहभागी घटकहरूको बीचमा एकमत भएको चाहिँ छ।
2072 साल अघिसम्म माओवादीमा रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दा अदालतमा पुर्याउने कामलाई गम्भीर षड्यन्त्रका रूपमा टिप्पणी गर्नुभएको छ। हिजो एक कार्यक्रममा भट्टराईले भन्नुभयो, अहिले एउटा सामान्य निहुँ बनाएर शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने भन्ने ढंगको अदालती प्रक्रिया अघि बढेको छ। झट्ट हेर्दा यो सामान्य लाग्न सक्छ, तर अत्यन्त गम्भीर प्रकृतिको रहेको उहाँले बताउनुभयो। 16 वर्ष अघिको विस्तृत शान्ति सम्झौता माओवादीको मात्रै नभई राज्यको विषय भएकाले सबै गम्भीर बन्नुपर्ने भट्टराईको भनाइ छ। प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सरकार दृढ रहेको बताउनु भएको छ। हिजो दिउँसो सिंहदरबारमा वाइसिएलको ज्ञापनपत्र बुझ्दै उहाँले भन्नुभयो, सरकार र सरकारलाई समर्थन गर्ने सबै राजनीतिक दलहरू विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार संक्रमणकालीन न्यायको मान्यता अनुरूप शान्ति प्रक्रिया टुङ्ग्याउन सहमत छन्। केही प्राविधिक कारणले मात्र रोकिएको हो, चाँडै टुङ्गिन्छ। माओवादी र पूर्व माओवादीले नेताहरूले हिजो छुट्टै बैठक गरेर संक्रमणकालीन न्यायको प्रबन्ध अनुसार द्वन्द्वकालीन मुद्दा निरूपण गर्न माग गरेका छन्। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्यायलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन सरकारको ध्यानाकर्षण गराएको छ। विस्तृत शान्ति सम्झौताले अन्तरिम संविधान लागू भए लगतै टुङ्गो लगाउने भनेको द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका घटनाबारे 16 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाउनु चिन्ताको विषय भन्दै आयोगले हिजो विज्ञप्ति जारी गर्दै भनेको छ, यस विषयलाई छिटो टुङ्गोमा पुर्याउन आयोग नेपाल सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपालमा रहेकै बेला झुटा विवरण दिई राहदानी लिएको विषयमा छानबिन भइरहेको र त्यसको निरूपण राहदानी कानून अनुसार हुने सर्वोच्च अदालतले जनाएको छ। स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरी लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेको भन्दै योग्यताको प्रश्न उठाएर दायर रेटमाथि फैसला गर्ने क्रममा सर्वोच्चले राहदानीको प्रसंग पनि उल्लेख गरेको हो। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले गत माघ 13 मा लामिछानेले प्रयोग गरेको नागरिकता अवैध रहेको ठहर गरेको थियो। फैसलामा भनिएको छ, रवि लामिछानेले सन् 2014 मा संयुक्त राज्य अमेरिकाको नागरिकता ग्रहण गरेपछि सो नागरिकता कायम हुँदैको अवस्थामा स्वतः कायम नरहेको साबिकको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा सन् 2015 मा नेपाली राहदानी लिएको सन्दर्भ पनि रिट निवेदन, लिखित जवाफ तथा विधान अधिवक्ताहरूले गर्नुभएको बहस जिकिरका क्रममा प्रस्तुत हुन आएको देखियो। यो विषय तत्काल प्रचलित राहदानी ऐन 2024 र हाल प्रचलित राहदानी ऐन 2076 मा व्यवस्थित झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएको सम्बन्धी प्रावधानका सन्दर्भमा प्रचलित कानून बमोजिम निरूपण गरिनुपर्ने विषय देखिएको र गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ समेतका प्रत्यार्थीहरूको लिखित जवाफबाट राहदानीको विषयमा छानबिन भइरहेको भन्ने तथ्य समेत खुल्न आएको पाइयो। सोही छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ। लामिछानेले स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरेर नेपालबाट राहदानी पनि लिएका थिए, तर प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार भएको विषयमा मात्रै मुद्दा परेकाले राहदानीका विषयमा थप व्याख्या गर्न सर्वोच्चले अस्वीकार गरेको छ। लामिछानेले एकैपटक अमेरिकी र नेपाली दुवै नागरिकका हैसियतमा नेपालमा बसेका थिए। राष्ट्रपति निर्वाचनमा उम्मेद्वारको फोटोसहितको मतपत्र प्रयोग हुने भएको छ। निर्वाचन आयोगले यसअघि मतपत्रमा उम्मेद्वारको नाम मात्रै राख्ने गरेको थियो। यसपटक उम्मेद्वारको नाम र फोटोसहितको मतपत्र छपाएर निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। भोलि हुने राष्ट्रपति निर्वाचनमा 8 दलीय गठबन्धनबाट कांग्रेस नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल र विपक्षी दल एमालेबाट उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेङमाङ उम्मेद्वार हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 मा सकिने भएकाले निर्वाचन गर्न लागेको हो। संघीय संसदका 331 र प्रदेशसभाका 550 सांसद गरी 881 जनाले राष्ट्रपति निर्वाचनमा मत दिनेछन्। संघीय संसदका सदस्यको मतभार
80 र प्रदेश सभा सदस्यको मतभार 48 हुन्छ। यस आधारमा सबै संघीय सांसदको मतभार 26,149 र प्रदेश सांसदको मतभार 26,400 गरी कुल मतभार 52,549 छ। राष्ट्रपतिमा निर्वाचित हुन 26,275 मतभार ल्याउनुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मानसिक स्वास्थ्य पछिल्लो समय विश्वव्यापी रूपमा नै सामाजिक चुनौतीका रूपमा देखिन थालेको छ। कोभिड-19 महामारीपछि मानसिक स्वास्थ्यको चुनौती समाजका हरेक जसो व्यक्तिले सामना गर्नु परेको विभिन्न अध्ययनले देखाएका छन्। सो समस्या केहीमा दीर्घकालसम्म रहने त कसैलाई क्षणिक हुने गरेको मनोचिकित्सक बताउँछन्। कोभिड-19 महामारीपछि शुरू भएको आर्थिक चुनौती र रूस युक्रेन युद्धपछि निम्तिएको आर्थिक संकटले गाजेका बेला मनोसामाजिक स्वास्थ्य अर्को चुनौतीका रूपमा देखा परेको हो। मानसिक समस्या विकराल बन्दै गए पनि यसप्रतिको सचेतना भने पर्याप्त छैन। मानसिक समस्या भएका व्यक्तिले खेप्नुपर्ने भेदभाव सामाजिक मात्रै नभएर कानूनी रूपमै रहेको अधिकार कर्मीहरू बताउँछन्। नेपालको निर्वाचन कानूनले मानसिक समस्या भएका व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन वा मतदान गर्न रोक लगाएको छ। यस्तै संविधानले सार्वजनिक पद धारण गर्न रोक लगाएको छ। मानसिक सन्तुलनमा समस्या देखिए पदमा कायम नरहने वा पदमा नियुक्त नहुने जस्ता अयोग्यताका बुँदा उल्लेख गरिएका छन्। मानसिक रोगको वर्गीकरण र व्याख्याको कमीले गर्दा कानूनकै दुरूपयोग हुने खतरा बढेको अधिकार कर्मीको भनाइ छ। जीवनको कुनै कालखण्डमा मानसिक समस्या भएका व्यक्तिले ठिक भएपछि पद धारण गर्न पाउने नपाउने विषयमा मुलुकको कानून मौन छ। मानसिक रूपमा कुन अवस्थालाई ठिक नभएको मान्ने भन्ने स्पष्ट नहुँदा समस्या भएको मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने कोशिश नेपालकी मनोविद संगीता खड्काको भनाइ छ। केही समयको लागि एकदम कठिन अवस्था हुन सक्छ। साथ सहयोगहरू राम्रो पाउने बित्तिकै त्यो अवस्थाबाट निस्किने बित्तिकै उहाँहरूले पनि अरू व्यक्ति सरहने आफ्नो जीविकोपार्जन गर्न, रोजगारीमा र अन्य विभिन्न कार्यहरू गर्न चाहिँ सक्नुहुन्छ। जटिल समस्याको अवस्थामा हुनुहुन्छ, अहिले फेजमा हुनुहुन्छ, त्यहाँबाट बाहिर निस्किनु भइसकेपछि पाइन्छ भन्ने हो कि त। र उहाँहरूको वर्गीकरण गर्ने, उहाँहरूको क्षमता पहिचान गर्ने तराजुले भनौँ न पनि चाहिँ एउटै हुन भएन, पाइँदैन भन्नुभन्दा पनि कस्तो कस्तो अवस्थामा नपाइने हो, कस्तो कस्तो अवस्थामा पाइन्छ। किन एउटा पिरियड अफ टाइम त्यस्तो उहाँ त एकदम सबल कुनै पनि औषधि खाएर एकदम राम्रोसँग आफ्नो दिनचर्या बिताउन सक्ने मान्छे बन्नुहुन्छ नि त, त्यसपछि पनि नपाइने त। सरकारले कानूनी अधिकार प्रदान गर्ने क्रममा समेत भेदभाव गरेको खड्काको गुनासो छ। मनोसामाजिक अपाङ्गता भएको विषयमा पनि कानून कार्यान्वयन गर्ने जिम्मेवार निकाय सचेत हुन नसकेको सरकारवाला बताउँछन्। वर्गीकरण अनुसार मनोसामाजिक अपाङ्गतालाई नेपालको कानूनले पहिचान गरे पनि सो अपाङ्गता भएकालाई बौद्धिक अपाङ्गता, अटिजम अथवा बहु अपाङ्गताको वर्गमा राख्दा पर्याप्त सहयोगको बाटो बन्द भएको खड्का बताउँछिन्। बौद्धिक अपाङ्गताको लागि र मनोसामाजिक अपाङ्गताको लागि भने छुट्टै छुट्टै सेवा सुविधाहरू छन् भने जस्तो मलाई टाउको दुखिरहेको छ, मलाई पेटको औषधि दिएर अथवा पेटको लागि मैले जताएर त मलाई काम लाग्दैन नि त। मलाई मनोसामाजिक अपाङ्गता हो, मेरो लागि बनेको सेवा सुविधाहरू त मलाई मिल्ने खालका सेवा सुविधाहरू बनेका हुन्छन्। मैले गएर बौद्धिक अपाङ्गताको सेवा सुविधा लिएर अथवा बौद्धिक अपाङ्गताको समस्या भएका व्यक्तिहरूको औषधि खाएर त मलाई सन्चो हुँदैन, राम्रो हुँदैन नि त। जीवनको कुनै समयमा मानसिक समस्या हुँदैमा जीवनभरि रहन्छ वा रहँदैन भन्न नसकिने वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर स्मिता न्युपानेको भनाइ छ। कुनै शारीरिक रोग जस्तो बिरामी हुँदा काम गर्न नसक्ने र निको भइसकेपछि स्वस्थ मान्ने जस्तै मानसिक समस्याबाट बाहिर निस्किएको जाँचपछि पुष्टि गरेर सार्वजनिक पद वा जिम्मेवारी सम्हाल्न सक्ने डाक्टर न्युपानेको तर्क छ। स्वास्थ्य चाहिँ राज्यबाट पनि त्यति के अरे ध्यान नपुगेको, व्यक्तिहरूको चाहिँ त्यति ध्यान नपुगेको, यसको लागि बजेटै कम छुटाइएको, त्यस कारणले यो रोगको बारेमा धेरैलाई ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको शब्दावली अथवा त्यस्तो खालको प्रयोग भएको। तर अब मानसिक रोगलाई पनि छुटाउनु पर्ने, क्याटेगोराइज गर्नुपर्ने, कस्तो कस्तो खालको चाहिँ मानसिक रोग अथवा एउटा साइकियाट्रिस्ट मनोरोग विशेषज्ञबाट चाहिँ यो व्यक्ति चाहिँ लायक छ कि छैन भनेर परीक्षण गरिनुपर्ने चाहिँ मलाई लाग्छ। त्यो गरेपछि मात्रै ऊ चाहिँ योग्य छ कि छैन भनेर भन्न मिल्छ। तर एकचोटि डायग्नोसिस भएको मेन्टल इलनेसको कारणले गर्दाखेरि त्यो व्यक्तिले भोलि गएर जीवनमा केही गर्नै नसक्ने भन्ने धारणा एकदमै गलत हो। मानसिक समस्या आर्थिक सामाजिक विभिन्न कारणले गर्दा हुने भन्ने मान्यता भए पनि यसका लागि कुनै कारण आवश्यक नपर्ने
चिकित्सक बताउँछन्। जीवनमा खासै ठूलो चुनौती नभएकालाई मानसिक समस्या हुँदैन भन्ने पनि होइन। यसैगरी मानसिक समस्याबाट बाहिर आएपछि मानसिक क्षमता वा बुद्धिमत्तामा रास नआउने काठमाडौँ स्थित टिचिङ अस्पतालका वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर सरोज ओझाको भनाइ छ। मानसिक स्वास्थ्य सम्बन्धी छुट्टै कानून ल्याएर विषय सम्बोधन गर्न ओझाले सुझाव दिएका छन्। अब पहिलो कुरा चाहिँ मानसिक स्वास्थ्यको समस्या धेरै हुन्छ, त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। अनि मानसिक स्वास्थ्यको समस्याभित्र चाहिँ कुनै कडा रोग हुन्छ, कुनै कम कडा खालको रोग हुन्छ। अनि कडा खालको रोगमा पनि उसको जुन सोच्ने सक्ने उसको क्षमता कुरा जुन छ त्यो पनि विभिन्न प्रकारको हुने भएको हुना मलाई के लाग्छ भने नेपालमा मानसिक स्वास्थ्यको कानून भनौँ न मेन्टल हेल्थ एक्ट नेपालमा छैन। त्यो धेरै पुरानो किसिमले व्याख्या गरेको कानून जस्तो लाग्छ मलाई। अहिलेको समयको कुराले हेर्दाखेरि चाहिँ नेपालमा मानसिक स्वास्थ्यको बारेमा परिभाषित गर्नलाई कस्तो खालको मानसिक रोग कडा रोग भन्ने मानसिक कडा रोग भनेको के हो र कस्तो खालको रोगमा चाहिँ त्यो खालको कानून लगाउने भन्ने बारेमा चाहिँ एउटा मानसिक स्वास्थ्यको एउटा कानून एक्ट मेन्टल एक्ट ल्याएर यसलाई परिभाषित गर्नुपर्छ। मानसिक समस्याको सामना गरेका व्यक्तिलाई समाजमा पुनर्स्थापित गर्दै समान जीवनयापनको अवसर प्रदान गर्नु राज्य र समाजको उत्तरदायित्व हो। पुनर्स्थापनाका निम्ति हरेक पक्षले सहयोग गर्नु अपरिहार्य छ। मनोसामाजिक वा मानसिक समस्याका कारण भएका क्षतिबाट बाहिरिन समेत राज्य, समाज र परिवारले सहयोग गरे मानसिक रूपमा स्वस्थ समाज बनाउन सहयोग गर्नेछ। परिवार र आफन्तको सहयोगले नै मानसिक समस्याबाट बाहिर निकाल्न सकिने चिकित्सक बताउँछन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। मलेसिया स्थित बंगलादेशका उच्चायुक्त मोहम्मद गोलाम सरवार दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको महासचिव हुनुभएको छ। बंगलादेशको विदेश मन्त्रालयले सिफारिस गरेका कूटनीतिज्ञ सभालाई प्रधानमन्त्री शेख हसिनाले स्वीकृति दिएपछि महासचिवमा नियुक्तिको औपचारिक घोषणा गरिने त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। सवार सार्क महासचिवका रूपमा काम गर्ने तेस्रो बंगलादेशी हुनुहुनेछ। यसअघि बंगलादेशका अब्दुल अहसन र कामा रहिमले सार्क सचिवालयको नेतृत्व गरिसकेका छन्। सरवारसँग काठमाडौँ स्थित बंगलादेशको दूतावासमा समेत काम गरिसकेको अनुभव छ। पाकिस्तानले सार्कमा छिमेकी अफगानिस्तान बिना पनि अघि बढ्न सहमति दिएपछि सार्क सचिवालयमा नयाँ महासचिव बंगलादेशबाट आउने टुङ्गो लागेको थियो। अध्यक्ष राष्ट्र नेपाल र सार्क सचिवालयको लगातारको प्रयासपछि सार्क सचिवालय नेतृत्वविहीन हुनबाट जोगिएको हो। दूरसञ्चार क्षेत्रका पूर्वाधार बनाएर एकभन्दा बढी सेवा प्रदायकलाई उपलब्ध गराउन सरकारले 2 कम्पनीलाई अनुमति पत्र प्रदान गर्ने व्यवस्था लागू गर्ने भएको छ। ठूला पूर्वाधार बीटीएस टावर ब्याकबोन आदि र साना पूर्वाधार ग्राहकको घरसम्म पुर्याउने इन्टरनेटका तार लगायतका लागि एक कम्पनीलाई अनुमति पत्र खुला गर्ने सरकारको तयारी छ। यसका लागि दूरसञ्चारका पूर्वाधार सहप्रयोग सम्बन्धी नियमावलीको मस्यौदामा अन्तिम छलफल भइरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो ठूला र साना पूर्वाधार कसरी सहप्रयोग गर्ने, सहप्रयोगका लागि स्थापना हुने कम्पनीहरूलाई कसरी लाइसेन्सिङ गर्ने भन्नेबारे अन्तिम चरण को छलफल भइरहेको छ। सहप्रयोगसँगै हालको दूरसञ्चार ऐन 2053लाई प्रतिस्थापन गर्ने गरी ल्याउन लागिएको नयाँ दूरसञ्चार सम्बन्धी विधेयकको काम पनि अघि बढेको छ। धेरैवटा कानून र नीति मन्त्रालयमा पेश भएर अड्किएका छन्। अब एक एक गर्दै टुङ्ग्याउन लागेका छौं। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले 2077 चैतमा मन्त्रालयमा पठाएको सहप्रयोग सम्बन्धी नियमावली 2 वर्षपछि मन्त्री परिषदमा पुग्न लागेको हो। यसअघि कतिवटा वा कुन मोडालिटीमा पूर्वाधार कम्पनीको अनुमति पत्र प्रदान गर्ने भन्ने विषयमा सरकारवाला बीच मतभेद थियो। कहिले एउटा त कहिले 4वटा पूर्वाधार कम्पनीलाई अनुमति पत्र प्रदान गर्ने सरकारको तयारी थियो। 2077 माघमा सरकारले नेपाल टेलिकमको नेतृत्वमा पूर्वाधार कम्पनी बनाउने तयारी थाल्दा सरकारी प्रक्रिया झन्झटिलो हुने भन्दै निजी सेवा प्रदायकहरूले असन्तुष्टि जनाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंकिङ क्षेत्र विरुद्ध अराजक गतिविधि गर्नेलाई कार्यवाही गर्न बैंक तथा वित्तीय संस्था परिसंघ सिबिफिनले सरकार समक्ष माग गरेको छ। परिसंघले विज्ञप्ति जारी गर्दै कर्मचारीमाथि आक्रमण गर्ने निन्दनीय कार्य रोक्न माग गर्दै कानून हातमा लिएर आफ्ना अभिष्ट पूरा गर्न खोज्नेलाई तत्काल कार्यवाही गर्न सरकारसँग माग गरेको हो। देशको अर्थव्यवस्था नै धराशयी बनाउने गरी अवांछित क्रियाकलाप रचिएको परिसंघको भनाइ छ। पछिल्लो समय केही अराजक समूहले बैंकको सेवा तथा ब्याज
नतिर्ने धम्की सहित विभिन्न स्थलमा कर्मचारीमाथि आक्रमणका घटना भएको भन्दै परिसंघले भर्त्सना गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारको अवस्था, तरलताको पर्याप्तता, कर्जाको माग तथा आपूर्ति जस्ता विषयले ब्याज दर निर्धारण हुने भएकाले ब्याज विरुद्ध कुनै पनि गतिविधि गर्नु अराजकता रहेको विज्ञप्तिमा उल्लेखिएको छ। निजी क्षेत्रले निर्माण गरेको सबैभन्दा ठूलो नदी प्रवाही आरओआर जलविद्युत परियोजना सोलुखोला दुधकोशीले व्यावसायिक उत्पादन थालेको छ। 15 दिन परीक्षण उत्पादनपछि 86 मेगावाटको आयोजनाले व्यावसायिक उत्पादन थालेको हो। हिजो एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना उद्घाटन गर्नुभयो। साहज ऊर्जा कम्पनी लिमिटेड प्रबन्धक रहेको आयोजना माघ 27 देखि राष्ट्रिय लाइनमा जोडिएको थियो। आयोजनाले यही फागुन 17 व्यावसायिक उत्पादन शुरू गरेको हो। सोलु दुधकोशी आयोजना स्वदेशी पुँजीमा बनेको निजी क्षेत्रको सबैभन्दा ठूलो तथा नेपालको तेस्रो ठूलो आयोजना हो। 500 मेगावाटसम्मका जलाशययुक्त आयोजना स्वदेशी लगानीमै निर्माण गर्न सक्छौं भन्ने अनुभव आफूले प्राप्त गरेको साहस ऊर्जाका अध्यक्ष हिम पाठकले बताउनुभयो। उहाँले भन्नुभयो, विनाशकारी भूकम्प, नाकाबन्दी, कोरोना महामारी लगायतका कारणले अपेक्षित समयमा पूरा हुन नसकेको भए पनि ठूला आयोजना निर्माण गर्न सकिन्छ भन्ने प्रमाणित भएको छ। परियोजना शुरू गर्दा जलविद्युत आयोजनाहरूमा लगानीको वातावरण समेत नभएको र निकै चुनौतीका बावजुद आयोजना निर्माण सकिएको उहाँको भनाइ छ। जलविद्युत क्षेत्रको विकासका माध्यमबाट मात्रै समृद्धि प्राप्त हुने हुँदा निजी क्षेत्रलाई विद्युत खरिद बिक्रीको इजाजत पत्र प्रदान गरिदिन उहाँले प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। सोलु दुधकोशी आयोजनाले राष्ट्रिय विद्युत प्रणालीमा 38.58% योगदान पुर्याउने साहस ऊर्जाका प्रबन्धक निर्देशक सुशील थापाले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग, टर्कीमा गत महिना गएको शक्तिशाली भूकम्पका कारण $1 खर्ब भन्दा बढीको क्षति भएको राष्ट्रसंघीय विकास कार्यक्रम यूएनडीपीले प्रारम्भिक अनुमान गरेको छ। यूएनडीपीका टर्की प्रतिनिधि लुइसा भिन्टनले टर्की सरकार र अन्तर्राष्ट्रिय निकायको सहकार्यमा तथ्याङ्क संकलन गरेको बताउनु भएको छ। गत फेब्रुअरी 6 मा गएको भूकम्पमा परि टर्की र सिरियामा गरी 52,000 को मृत्यु भएको छ। आगामी मार्चमा हुने दाता सम्मेलनका लागि सोही क्षतिको विवरणलाई प्रयोग गरिने रोयटर्सले उल्लेख गरेको छ। बेल्जियम ब्रसेल्समा हुने सम्मेलनमा भूकम्प पीडित र पुनर्निर्माणका लागि आर्थिक सहयोग संकलन गरिनेछ। टर्कीमा 34 अर्ब भन्दा बढी क्षति भएको विश्व बैंकको सुरुवाती प्रक्षेपण भन्दा निकै बढीको क्षति भएको राष्ट्रसंघीय प्रतिवेदन सार्वजनिक भएको हो। यूएनडीपी, विश्व बैंक, युरोपियन युनियनसँगको सहकार्यमा पुनर्निर्माणको तयारी भइरहेको छ। भूकम्प पीडित 20 लाख भन्दा बढीलाई तत्काल वासस्थानको व्यवस्था गर्नु नै मुख्य चुनौती छ। अझै पनि 15 लाख मानिस टेन्टमा बसिरहेका छन् भने 46,000लाई कन्टेनरमा बनाइएका घरमा सारिएको छ। अब खेल प्रसंग, दीपक अधिकारी एशियन क्रस कन्ट्री च्याम्पियनशीपमा स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी भएका छन्। उनले मंगलबार गोकर्ण फरेस्ट रिसोर्टमा 16औं संस्करणको रोमाञ्चक प्रतिस्पर्धामा जापानी धावकलाई उछिन्दै पुरूष सिनियरमा स्वर्ण जितेर नेपाललाई ऐतिहासिक सफलता दिलाएका हुन्। नेपालको एथलेटिक्स खेलमा यो हालसम्मकै ठूलो उपलब्धि हो। एसियाली स्तरमा नेपाली एथलेटिक्सले जितेको पहिलो स्वर्ण पनि हो। नेपाली सेनाका 25 वर्षीय धावक दीपकले 10 किलोमिटर दौड़ 33 मिनेट 52 सेकेण्डमा पूरा गर्दै स्वर्ण हात पारेका हुन्। जापानका दाइची कामिनोले 33 मिनेट 52 सेकेण्डका साथ रजत हात पारे। 5औं तथा अन्तिम ल्यापमा अग्रता दिलाएका दीपकलाई अन्त्यतिर दाइचीले गति बढाउँदै कडा चुनौती दिएका थिए, तर उनले 13औं दक्षिण एसियाली खेलकुद सागको कांस्य विजेता दीपकलाई उछिन्न सकेनन् र नेपालले ऐतिहासिक स्वर्ण हात पार्यो। उकालो ओह्रालो सबै खाली प्राकृतिक रूटमा दौडिने विधाका रूपमा रहेको क्रस कन्ट्री प्रतियोगिता गोकर्णको मनोरम गल्फ कोर्स क्षेत्रमा भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरेको छ। अधिकतम तापक्रम 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:22 भयो। सूर्यास्त साँझ 6:08 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।